Subscribe to my channel by pressing red button and click on the bell icon for notification of the latest updates. निवर्तमान प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारबाट बाहिरिएपछि आराम गर्ने अवसर पाएको बताएका छन् शनिबार जनता समाजवादी पार्टी जसपा अध्यक्ष महन्त ठाकुर पक्षसँग आफ्नै निवास बालकोटमा भेट गर्दै अध्यक्ष ओलीले आफूले आराम गर्ने अवसर पाएको बताएको जसपा नेता शरद सिंह भण्डारीले बताएका छन् ओली सरकारबाट बाहिरिएपछि जसपाका नेताहरूले पहिलो पटक भेट गरेका हुन् भेटमा राजनैतिक वार्ता नभएको र केही ट्टै राजनैतिक विषयमा छलफलका लागि भेटवार्ता गर्दै सहकारी जारी राख्ने विषयमा कुराकानी भएको भण्डारीको भनाइ छ ओलीलाई भेट्न जसपा नेता महन्त ठाकुर राजेन्द्र महतो शरद सिंह भण्डारी र अनिल झा आज बालकोट पुगेका थिए भोलिदेखि प्रतिनिधि सभाको अधिवेशन बोलाइएका कारण संसद अधिवेशन चलेका बेला कसरी अगाडि बढ्ने लगायतका विषयमा पनि जसपा र ओलीबीच छलफल भएको जनाइएको छ